हेलो मित्रहरू नमस्ते। म चाहिँ कुमार भन्ने मान्छे। आज एउटा राजसाथको 220 आज हाम्रो हंसपुरदेखि आउनु भएको छ। एकजना मेरो प्रिय भाइ प्रिय मित्र आउनु भएको छ। उहाँले चाहिँ दाइ मेरो बाइकमा यस्तो आवाज आयो, के समस्या हो भनेर लिएर आउनु भएको छ। म हजुरहरूलाई यो स्टार्ट गरेर एकचोटि चेक गराएर देखाउँछु है त। सुनिरहनु भएको छ नि, पड्किरहेको छ आवाज। सुन्नु भएको छ होइन? यसको समस्याको समाधान के होला त भनेर हामी हजुरलाई देखाउँदैछौँ है त। रोक्दियो रोक न, एकछिन गर्दै हुन्छ। यो समस्या यही म्याग्नेट सेल्फ वान वे भन्छ, यही मार्फत छ भनेर हामी खोल्दैछौँ। बाँकी चाहिँ हेर्नुहोस् है त। हेर्नुहोस् मित्रहरू, यसरी खाइसकेको छ। हेर्नुहोस्, पुरै यो भागहरू प्लेट खाएर, बेरिङहरूको भाग पुरै खाएर यसरी चलिरहेको छ। ग्राहकले यसरी चलाउँदाखेरि यसको छर्राहरूले गर्दा यो फुटेर यसको चेम्बर नै हानिदिन सक्छ के। त्यही भएर यो टाइम नै चेन्ज गर्नुपर्छ। एकछिन त्यो फिट गरिदिनु भनौँला नि त। ल है मित्रहरू, हामी चाहिँ यसलाई फिटिङ गरिसक्यौँ। अब हामी यसलाई जडान गर्दैछौँ, यसमा लगाउँदैछौँ है त। मित्रहरू, हामीले चाहिँ 220 बाइक बनाइसक्यौँ। अब हजुरहरूलाई आवाज कस्तो लाग्छ के लाग्छ स्टार्ट गरेर मात्रै देखाउँदैछौँ है त, सुनाउँदैछौँ। सुन्नु भएको छ होइन? पहिला कस्तो आवाज थियो, अहिले चाहिँ आवाज बन्द भयो क्या। है हजुरलाई चाहिँ अहिले कस्तो लागिरहेछ भन्नुहोस् त। मलाई एकदम राम्रो लागिरहेछ है। हजुरको हुन्छ नि त, यो बनाऊ यो सब ठिक लागिरहेछ। आउनु होला विकास मोटरसाइकल वास सेन्टरमा है। सबैजना आइदिनु होला। रमेचामा छ यो चाहिँ एकदम सुपथ मूल्यमा दाइले मिलाएर गरिदिनुहुन्छ। सबै सामानहरू एकदम राम्रोसँग हालेर गरिदिनुहुन्छ। हस् त। ल है त मित्रहरू, हामीले 220 बाइक त बनायौँ भाइको। अब पालो चाहिँ हजुरको है त।